अनि त्यसपछि म यसरी पानीमा छिरेको थिएँ भन्नुभयो पहिला चाहिँ अनि त्यसपछि त लुतो लिएर आउनु होला नि भनेर जिस्काइदिएको चाहिँ थिएँ मैले होइन त्यो फोटोहरू देखेपछि चाहिँ म यति भावुक भएँ कि अनि उहाँ त मलाई त्यो बच्चा हेरेपछि अब यस्ता कति बच्चाहरू कति सालैपछि यहाँ तैरिनु भने चाहिँ मलाई क्वेसन एकदमै नमजा फिल भएको थियो त्यो नै ठुलो सम्पत्ति हो पैसाले मात्र सहयोग हुँदैन त्यहाँ माथि पनि अहिले त बाढी पीडितको लागि हेर्नु न सबैजना उर्लिनु भएको छ अब लक्ष्मीप्रसाद देवकोटा सबै हुने होइन नि त त्यही भएर त उहाँ लक्ष्मीप्रसाद देवकोटा होइन नेक्स्ट टाइम उहाँले गलत गर्नुहुने छैन राखेर गर्ने हो भने होइन 5 अर्बको त ब्याजै आएर जाने हो भने त अझ त्यो नमुना नेपाल बन्ने यता हुँदै गर्छ अर्को काका के आपत पर्छ मेन चाहिँ भनेको छोरीको लागि चाहिँ त्यो टाइम अलिक दिन नसकेको चाहिँ त्यो एकदमै फिल हुन्छ किनकि उसलाई त अझ उसलाई कति रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ हामीसँग यति बेला रमाइलो छमा हुनुहुन्छ देशदेखि विदेशसम्म तपाईँहरूले अत्यन्तै माया गर्ने सम्मान गर्ने र कतिपय त पुज्ने पनि व्यक्तित्व हुनुहुन्छ हामीसँग हुनुहुन्छ समाजसेवी तथा कलाकार कुन्दना घिमिरे सुन्तली स्वागत छ यहाँलाई रमाइलो छमा हजुर धन्यवाद नमस्ते सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते सीतारामजी त सप्तरीतिर हुनुहुन्थ्यो तपाईँलाई त्यहाँ देखिएन के त्यस्तो खास कारण थियो तपाईँ राजधानीमै रहनुपर्ने हजुर अँ अलिकति हामी बाँडिएर काम गरिरहेछौँ मेरो मन त्यतै छ हामी दुई शरीर भयो नि एउटै आत्मा छौँ होइन सल्लाह गरेर श्रीमान श्रीमती हामी सल्लाह गरेर जुन दिन बाढीले चाहिँ त्यहाँ क्षति भयो त्यसको भोलिपल्ट चाहिँ उहाँलाई चाहिँ उता पठाएर मैले यता अफिस ह्यान्डल गरेर घर परिवार छोरी छ होइन त्यो ह्यान्डल गरेर म यता बसिरहेको छु फेरि त नमुना नेपाल निर्माण गर्ने प्रक्रियामा हुनुहुन्थ्यो फेरि एकाएक त्यस्तो विपत्ति आइपुग्यो तत्कालै चाहिँ त्यहीँ गएर सीतारामजी नै त्यहीँ गएर सेवा उद्धार गर्ने भन्ने निर्णय कसरी लिनुभयो तपाईँहरूले हजुर हाम्रो नमुना नेपालको पनि प्रोसेस भइरहेछ यता स्टाफहरू हुनुहुन्छ म छु होइन त्यसलाई पनि प्रक्रियागत हिसाबमा अगाडि बढिरहेछ उता चाहिँ अहिले तत्कालको आवश्यकता त्यता देखेर चाहिँ अनि हामीले सल्लाह गऱ्यौँ र अहिलेको लागि हामी त्यतै चाहिँ प्रभावित ठाउँहरूमा गएर चाहिँ केही राहत वितरण गर्नुपर्छ भन्ने लागेर गएका हौँ सीतारामजीसँग त त्यति सम्पर्क पनि हुन सकेका छैन उहाँ उद्धारमा नै व्यस्त हुनुहुन्छ होइन कतिजना जानु भएको छ के राहत सामग्री लिएर जानु भएको छ र कहाँ कहाँसम्म तपाईँहरूले चाहिँ उद्धार तथा राहत दिने कार्यक्रम छ यो बाढी प्रभावितको लागि अब यस्तो हाम्रो उद्देश्य भनेको जसले जहाँ जसरी सक्छ त्यसरी गर्ने हो होइन एकै ठाउँमा सबैजना जानुपर्छ पनि होइन सबैले सक्दो सानो सानो चिजै किन नहोस् जहाँबाट जति सकिन्छ त्यो गर्ने भन्ने हो र हाम्रो यहाँबाट पनि टोली अब ठुलो डिसिजन गरेर हिँड्ने बेलै थिएन के रातारात हिँडेर चाहिँ त्यहाँ केही रेस्क्यु गर्नुपर्छ भनेर हामीले महोत्तरीमै दुई चारजना टोलीहरू चाहिँ त्यहीँ टिम खडा गरिरहेको थियौँ र हाम्रो स्टाफ पनि अलरेडी त्यो महोत्तरी मुसहर बस्तीको लागि चाहिँ त्यहाँ लाल पूर्जा वितरणको कार्यक्रम पनि छ हाम्रो होइन त्यसको लागि पनि प्रिपेरेसनको लागि जग्गाहरूको चाहिँ छिनोफानो गर्नुको लागि त्यहीँ हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ यहाँबाट हामीले चाहिँ यस्तो यस्तो सामानहरू रेडी गर्नुहोस् लत्ता कपडा के चाहिन्छ खानेकुरा खाद्यान्नको चिजहरू र टर्च लाइट पनि स्पेसल त्यहाँ आवश्यक थियो बत्तीहरू थिएन लोड सेडिङ भइरहेको थियो त्यो चाहिँ यहाँबाट हामीले रेडी गर्न लायौँ होइन अनि त्यसपछि सीतारामजी यहाँबाट जानुभयो र त्यहाँ एउटा टोली गर्छन् गरेर त्यही टोली मुभ भएको हो त्यहाँ जस्तो 8-10 जनाको टिम छ सीतारामजी जुन सप्तर जिल्लामा गएर उद्धार गर्दै गरेको जुन तस्विरहरू सामाजिक सञ्जालमा सीतारामजी आफैले मनछुने शब्दहरू लेखेर पोस्ट गर्नुभएको थियो त्यसपछि त्यो तस्विर यति धेरै भाइरल भयो कि सम्भवतः नेपाली फिल्म क्षेत्र र नेपाली सामाजिक सञ्जालमा त्यति धेरै सेयर भएको लाइक भएको र कमेन्ट भएको तस्विर हुनुपर्दछ अहिलेसम्मको लागि होइन त्यो तस्विर तपाईँले पनि पक्कै हेर्नुभयो होला सुरुमा आँखा पर्दा कस्तो लाग्यो तपाईँलाई एकचोटि त जिस्काएँ पनि मैले सीतारामजीलाई होइन अब कति एकदम इमोसनल भएँ क्या म अनि त्यसपछि त्यो फोटोमा इनबक्स पठाउनु भएको थियो पहिला कसले त्यहाँ खिचिदिनु भएको रहेछ अनि सीतारामजीले आफूले मागेर पनि अपलोड गर्नुभयो अनि त्यसपछि उहाँले हेर त यस्तो अवस्था थियो तिमी भन्न त भन्नुभएको थियो मलाई फोनमा कुरा भएको थियो म तिमीलाई किनकि राति मात्र उहाँले फेसबुक चलाउन पाउने होइन दिउँसोभरि बिजी भएपछि अनि म तिमीलाई यस्तो फोटोहरू पठाउँछु नि तिमी त्यो देख्यो भने रुन्छ अब उहाँलाई थाहा छ नि त मलाई इमोसनल बनाइहाल्नुहुन्छ हरेक कुरा अनि त्यसपछि म यसरी पानीमा छिरेको थिएँ भन्नुभयो पहिला चाहिँ अनि त्यसपछि त लुतो लिएर आउनु होला नि भनेर जिस्काइदिएको चाहिँ थिएँ मैले होइन तर त्यो फोटोहरू देखेपछि चाहिँ म यति भावुक भएँ कि अनि उहाँ त 10 बजेसम्म रात बाँड्दै हुनुहुन्थ्यो र त्यसपछि पनि 11-12 बजेसम्म बसेर भए पनि त्यो स्ट्याटस हालेर किनकि अरूलाई पनि प्रेरित हुन्छ किनकि डेन्जर छैन है कहाँसम्म हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ मान्छेलाई थाहा हुनुपर्छ भन्ने हिसाबले चाहिँ यस्तो यस्तो चिजहरू घटिरहेको छ यहाँ ठाउँमा किनकि हामीले ठुलो जस्तो तपाईँहरूलाई इन्फर्म गरेर ठुलो मिडिया पनि लिएर जान सकेका थिएनौँ होइन र यो फाउन्डेसनमा बिल्कुलै त्यस्ता व्यक्तिहरू जसले आफ्नो दुई घाँस कटाएर होइन चाहिँ हामीलाई सहयोग गर्नुभएको पैसाले हामीले सकभर चाहिँ एउटा सानो चिजबाट सदुपयोग गरौँ भन्ने हिसाबले हामीले काम गरिरहेको भएर अलिकति प्लानिङले ठुलो भोल्युमले जान सकेको थिएनौँ त्यसको लागि अब कतिलाई अलिकति ऊ भएको होला त्यसको लागि हामी सरी पनि भन्छौँ तर उहाँले जुन त्यो फोटो जुन त्यहाँको मान्छेले खिच्दिएको फोटो मागेर मलाई देखाउनु भयो उहाँ कस्तो एउटा हुन्छ नि मलाई त यति भावुक बनाउनु भयो अनि उहाँले त्यो पोस्ट गरेपछि सबैजनाले
एक यस्तो किसिमको एप्रिसिएट गर्नुभयो कि त्यसपछि धेरै टोलीहरू पनि मुभ गरिरहनु भएको छ त्यहाँ हामीले पनि गर्नुपर्छ भनेर हामीले चाहेकै त्यही हो सबैजना एक्टिभ भएर यस्तो रहेछ भनेर भनिदिएको चाहिँ त्यसमा चाहिँ एकदम गर्व फिल भइरहेको छ र आज मलाई भन्नुभयो विदेशबाट पनि मलाई फोन आयो विदेशीहरूले पनि त्यो फोटो हेरेर फोन गर्नुभयो भनेर पनि भन्नुभयो कि त्यो हुँदाखेरि चाहिँ हामी एकदमै प्राउड फिल गर्छौँ र जहाँ दुःख परेको छ त्यो ठाउँमा तत्कालै पुगेर केही सहयोग गर्न सकेकोमा एकदम गर्व पनि लाग्छ मलाई चाहिँ त्यो सँगसँगै केही दिन अगाडि अथवा केही दिन अघिल्लो पछिल्लो गरेर बाढीको विपत्ति सबैलाई थाहा छ पूर्व डुबानमा छ धेरै ज्यान पनि गएको छ धनको पनि क्षति भएको छ अझै पनि आपतकालीन अवस्थामा हुनुहुन्छ एउटा जुन बच्चाको फोटो आइरहेको थियो तपाईँ पनि एकजना आमा मान्छे त्यो फोटो हेरेपछि तपाईँले सुरुमा के हो जस्तो लागेको थियो तपाईँलाई त्यो बच्चा मैले जीवितै जस्तो सोचिरहेको थिएँ त्यो एउटा मान्छेले समातेको एउटा छ एउटा चाहिँ सिङ्गल फोटो छ बच्चाको अनि जीवितै उद्धार गरेको रहेछ म खुसी भएँ पछि डिटेल्स न्युज पढ्दाखेरि त्यो डेथ बढी रहेछ बच्चाको होइन अनि त्यो भएपछि चाहिँ मलाई मेरो मनमा यस्तो क्वेसन आयो कि त्यो बेलामा चाहिँ होइन हामीले लास्ट टाइम पनि त यही खेपेको हो नि त बाढी त लास्ट टाइम पनि गएको हो नि त त्यति नै ज्यान त्यस्तै बच्चा वृद्ध सबैको ज्यान गएको हो नि त्यो बेलामा पनि अहिले पनि त्यही रिपिट भयो क्या अब अर्को साल पनि अर्को बच्चा त्यहाँ तैरिन्छ म स्ट्यान्ड बाई छु अर्को साल त्यो त्यस्तै बच्चा अर्को त्यहाँ तैरिनेवाला छ डेथ बढी अब चाहिँ कति के कहिलेसम्म के यो नेक्स्ट टाइम बाढी आउँछ भनिसकेपछि अब हामी केयरफुल हुनु पर्दैन इभन गभर्मेन्टलाई नि भन्छु यो म गभर्मेन्टकै मान्छे हो हामी सबै नेपाली सरकारसँगै आबद्ध छौँ सरकारलाई सघाउने काम गरायो तर सरकारले एकचोटि के ध्यान आकर्षण गर्नुपऱ्यो भने अर्को साल पनि पटक पटक सालै पछि यस्तो बाढी आउँछ क्या प्लिज यसको लागि चाहिँ उहाँहरूलाई अन्तै लगेर राख्ने हो कि यदि त्यहाँ हामीले केही संरक्षण गर्न सक्दैनौँ भने र कसरी चाहिँ म्यानेज गर्न सकिन्छ त्यसको लागि चाहिँ मलाई लाग्छ म मात्र होइन सम्पूर्ण हामी नागरिक नै यो सरकारलाई गभर्मेन्टलाई चाहिँ हामी सघाउन रेडी हुनेछौँ यदि उहाँहरूलाई चाहिँ राम्रो हिसाबले अब नेक्स्ट टाइम चाहिँ नेक्स्ट अर्को इयर चाहिँ यस्तो नहोस् भन्नको लागि मलाई त्यो बच्चा हेरेपछि अब यस्ता कति बच्चाहरू कति सालै पछि यहाँ तैरिनु भने चाहिँ मलाई क्वेसन एकदमै नमजा फिल भएको थियो जुन अहिले सरकारको पछिल्लो समय तपाईँहरूको काम तपाईँहरूले गरेको कामको सराहनीय तारिफ प्रशंसा भइरहेछ तर सरकारको त्योभन्दा बढी आलोचना भइरहेछ तपाईँ के भन्नुहुन्छ यसलाई लिएर होइन यसमा कम्पिटिसनको कुरा छैन यसले गर्यो यसले गरेन होइन तपाईँ हामीले हरेक ठाउँबाट गर्ने मात्र मैले के भन्छु भने गाली गलौज कसैलाई पनि नगरिदिनु होला सरकारलाई पनि कोही व्यक्तिलाई पनि कोही व्यक्तिले अरूलाई पनि गाली गलौज तपाईँको नकारात्मक भन्ने चिज दिमागमा ल्याउँदै नल्याउनुहोस् कसैले एउटा चक्लेट बाँडेछ भने त्यसलाई ठुलो चिज भन्नुहोस् उसलाई एउटा हौसला मिल्छ भोलि गएर उसले चाउचाउ बाँड्न थाल्छ त्यसपछि उसले अरू चिउरा बाँड्न थाल्छ त्यस्तो एउटा हुन्छ नि त मान्छेलाई म हामीले त्यही स्वाद चाख्या हो किनकि हिजो हामीले सानो एउटा राहतको काम गरेका थियौँ सबैले एप्रिसिएट गरिदिनु भयो ए धुर्म सुन्दरले त गर्दा रहेछन् भन्ने भयो ल गर्नुहोस् हामी साथमा छौँ भन्नुभयो त्यसपछि हामीलाई हौसला मिल्दै मिल्दै अहिले हामी विश्वको एउटा विश्वले चिन्नेछ नेपालभित्रको नेपाल नमुना नेपालसम्म पुगिरहेछौँ भनेपछि त्यो सबै हाम्रै दर्शक हाम्रै मान्छेले गर्दा हाम्रै नेपालीहरूले गर्दाको यो हाम्रो प्रेरणा हो भनेपछि कसैले कसैलाई गाली गलौज होइन तुच्छ वर्डहरू केही पनि प्लिज प्रयोग नगरिदिनु होला सक्नुहुन्छ सम्मान गर्नु सक्नुहुन्न चुपो लाएर बस्दिनुहोस् बरु होइन सक्नुहुन्छ एप्रिसिएट गर्नुहोस् मलाई फन्डको मात्र पैसा मात्र होइन तपाईँको फिजिकल्ली चाहिँ योगदान मात्र पनि होइन तपाईँ मानसिक रूपमा पनि ए साँच्चै राम्रो काम गरिरहेका छन् अथवा कोही गरेको छैन भने गर्नलाई पोजिटिभली भनिदिनुहोस् नेगेटिभ कसैलाई नभन्नुहोस् र हामीलाई त एकदम हामीलाई रेस्पेक्ट पाइरहेको छौँ सम्मान पाइरहेको छौँ सम्पूर्ण नेपालीले साथ दिइरहनु भएको छ सरकारले पनि एप्रिसिएट गरेका छ होइन सरकारको आफ्नो योजना होला सरकारको आफ्नो प्लानिङले गर्नुपर्ने चिज होला कतिपय बाध्यता होला तर सरकारले तपाईँहरूले गरेका काम चाहिँ एकदम राम्रो छ भनेर हामीलाई भनिदिइरहनु भएको छ होइन त्यो नै ठुलो कुरा हो र लाग्छ भोलिको दिनमा अब सरकारी उसमा पनि केही गर्नुपर्छ है भन्ने चाहिँ आइसकेको छ उहाँहरू पनि गर्न रेडी हुनुहुन्छ अबको दिनमा चाहिँ त्यही भएर गाली गाली मात्र गरेन गरौँ न भनेर साथ चाहिँ दिउँ हामी सबैले भन्न चाहन्छु जस्तो पछिल्लो समय ठ्याक्क बाढी आउने केही दिन अगाडि तपाईँहरू प्रेस मिटको पनि तयारीमा हुनुहुन्थ्यो जुन तपाईँहरूले गरेको कामलाई लिएर अलिकति मुद्दा मामिलासम्मको पनि कुरा आयो भन्ने थियो खास त्यो कुरा के थियो होइन खास चाहिँ अब एकजना व्यक्तिले होइन हामीले चाहिँ अब भनौँ न एउटा फाउन्डेसन मार्फत उहाँलाई हामीले उहाँको बारेमा हामीले प्रेस विज्ञप्ति पनि निकालिसकेका छौँ र धेरै उहाँलाई म टर्चर पनि दिन चाहन्न किनकि उहाँले एउटा आवेगमा आएर त्यो व्यक्त गर्नुभयो र उहाँलाई कतैबाट परिचालित गरिएको पनि हुनसक्छ है हाम्रो अनुमान त्यो छ किनकि उहाँ हामीसँग नजिक भएको व्यक्ति होइन यदि नजिक भएको व्यक्ति थियो भने पनि उहाँले त्यसो गर्न सक्नुहुन्न थियो किनकि पैसाको हिनामिनाको प्रश्न जुन गराएको छ त्यो हुनै सक्दैन मैले आजसम्म एक रुपियाँ तलमाथि कहीँ गराएको छैन मैले रेमिटेन्सको पैसा हिनामिना भयो र चाहिँ कर चाहिँ बुझाएको छैन पैसा फेयरली देखाएको छैन भन्ने जुन क्वेसन छ यदि हामीसँग सङ्गत गरे भए उहाँले त्यो क्वेसन उठाउनै पाउनुहुन्न थियो इट मिन्स उहाँ मैले नदेखेको मान्छे हो मेरो श्रीमानले दुई तिनचोटि भेट्नु भएको छ अरे र उहाँलाई कतैबाट ऊ भएको हो कि भनेर एकचोटि चाहिँ अवेर गराउनको लागि मैले प्रेस मिट गर्ने कुरालाई पनि क्यान्सल गरेर चाहिँ एउटा उहाँले होइन म सरी यो मैले होइन अरू कसैले भनेर सफाइ दिइरहनु भएको छ तर भगवान् जाने उहाँले भोलि आफैले अरूले गरे हो भने त उहाँको पनि त इज्जत मानहानिको कुरा भयो नि त मेरो नाम लिएर कसैले मिसयुज गर्छ भने त भोलि मैले त्यो मान्छे को भनेर खोज्नुपर्छ त्यसै गरी उहाँले आफूले गरे हो भने गल्ती रियलाइज गर्नुहुन्छ
होइन गरा होइन भनेदेखि अरू कोही खोज्नुहुन्छ कसले गर्यो भन्ने कुरा त्यो उहाँको हातमा छ र नेक्स्ट टाइम यस्तो नहोस् भनेर हामीले उहाँलाई अवेर गराइरहेका छौँ र हामीले समाज कल्याणबाट पैसा किनामिना भएको छैन सब उहाँहरूले जति काम गर्नुभएको छ फियरली काम गरेको छ भनेर हामीलाई क्लियर चिट मिलिसकेपछि यो प्रेस विज्ञप्ति हामीले जाहेर गरेका छौँ र उहाँको हामी कामना गर्छौँ उहाँको सद्बुद्धि आओस् यस्तो नकारात्मक सोच उहाँमा अब नआओस् किनकि मान्छेमा आउँछ नि नकारात्मक सोच यसलाई चाहिँ हामीले परिवर्तनै गर्न चाहनको लागि चाहिँ एउटा प्रेस विज्ञप्तिमा त जाहेर गराउँ नेक्स्ट टाइम उहाँले गलत गर्नुहुने छैन र कुनै पनि जो कोहीलाई पनि यदि हामीसँग डाउट लाग्छ भने अगाडि आएर सोधोस् हाम्रो अफिसमा आएर बुझियोस् होइन अनि त्यसपछि मात्र कहाँ जानुपर्छ र हामीलाई कुन कारवाही गर्नुपर्छ अथवा हामीलाई हत्कडी लाउनुपर्छ कि के गर्नुपर्छ त्यसमा वी आर अलवेज रेडी भन्न चाहन्छु म तपाईँलाई हत्कडीभन्दा पनि पछिल्लो समय बुझिरहेछन् एक दुईजना अलिकति मानसिक रूपमा ऊ भएकै व्यक्तिहरू भनौँ होइन किनभने यति राम्रो काम गरिरहनु भएको छ तपाईँले भने जस्तो परिचालित पनि हुन सक्नुहुन्छ उहाँहरू त्यस्तोलाई लिएर तपाईँहरूको यो खुट्टा डगमगाउँदैन भन्ने हामीलाई विश्वास छ अब नमुना नेपाल निर्माणमा लाग्नु भएको छ फेरि बाढी प्रभावित को उद्धारमा पनि लाग्नु भएको छ तपाईँ यसै साथा जाँदै हुनुहुन्छ क्या हो सहयोगहरू कहाँबाट के कसरी प्राप्त भइरहेछन् अब एकदमै देशदेखि विदेशसम्म एकजनाको मात्र नाम सम्झेको छैन किनकि सम्पूर्ण 3 करोड नेपालीकै साथ र सहयोग छ है उहाँहरूले चाहिँ कोही कोहीले चाहिँ भन्नु भएको छ कहिलेदेखि स्टार्ट गर्नुहुन्छ स्टार्ट गरेदेखि हामी त एकदम यहाँनिर चाहिँ डोनेसनको प्रोग्रामहरू राख्छौँ है भन्नु भएको छ अब विदेशतिर यति बोलाइरहनु भएको छ हामी तपाईँलाई भेटेर दिन चाहन्छौँ तपाईँ यति राम्रो काम गर्नुभएको छ अनि कतिले चाहिँ तपाईँलाई एकचोटि भेटेर हक गर्न मन छ सीतारामजीलाई होइन स्पेसल धेरै मान्छेले त्यस्तो कमेन्ट गर्नुभएको छ जुन हिजोको फोटोले पनि बढी त्यस्तो आइरहेको छ त्यो कमेन्टहरू चाहिँ म हेर्छु किनकि राम्रो नराम्रो सबै कमेन्टहरू म हेर्छु यदि नराम्रो कमेन्ट मलाई आएको छ भने पनि नबोली बस्दिनँ म उहाँलाई इनबक्समा गएर यथार्थ मान्छेले नबुझाए नि त हुनसक्छ नि त होइन उहाँलाई त बुझाउनु पर्छ नि त के हो भनेको यस्तो यस्तो हो भनेपछि सबै कमेन्टको रिप्लाई अथवा इनबक्स गर्न सक्नुहुन्छ गर्दिनँ मैले भने राम्रोको त मान्छे पोजिटिभ भइसक्यो हाम्रो अभियान भनेको मान्छेलाई सकारात्मक बनाउने अनि कोही नकारात्मक एक दुईवटा हुँदाखेरि उहाँलाई नि त सकारात्मक बनाउनु पनि छोड्नु भएन हाम्रै नेपाली हो नि त एकादलाई चाहिँ उहाँहरूको त्यो दिमागलाई पनि मैले पोजिटिभ बनाउनु सकेँ भने सबभन्दा ठुलो कुरै त्यही हो मेरो लागि बी पोजिटिभ सबैको लागि पोजिटिभ सोचिदिउँ भन्ने भावना हो अनि उहाँ पोजिटिभ भएपछि उहाँले त अरूलाई पोजिटिभ बनाउनुहुन्छ नि त त्यो जिम्मा हाम्रो एकजनालाई बनाउने हो एकजनाले अरूलाई बनाउँछ भनेर त्यस्तोको कमेन्ट दिन्छु तर धेरै जस्तो सबैले बुझिसक्नु भएको छ किनकि हामीलाई विश्वास गरिसक्नु भएको छ ल मलाई लाग्छ उहाँहरूको सहयोगले हामीले कामले पनि जितिसकेका छौँ हिजो जुन उहाँहरूले गर्नुभएको सहयोग साथ होइन अब इकोनोमिकल्ली फिजिकल्ली मेन्टली हरेक कुराले हामीलाई साथ दिनुभएको छ त्यसको आजको स्वरूप हो नमुना नेपाल होइन र यसमा पनि सम्पूर्ण नेपालीले उत्तिकै साथ र सहयोग दिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ तपाईँहरू विशेष गरी कलाकर्मी क्षेत्रबाट हुनुहुन्छ तपाईँहरूले आफ्नो नाम सँगसँगै फिल्म क्षेत्र कलाकर्मीको पनि नाम र शिर उच्च बनाइदिनु भएको छ उहाँहरूबाट चाहिँ के कस्तो सहयोग प्राप्त भएको छ व्यक्तिगत रूपमा अथवा मौखिक रूपमा अनि उहाँहरूले सक्ने सहयोग कतिको गरिरहनु भएको छ अब हामी कलाकारहरू हुन त समग्र देशको अवस्था नै भनौँ न एक हिसाबले गम्भीरै छ होइन त्यसमध्ये पनि कलाकारहरूमा अलिकति भनौँ न एकदमै त्यो वेल्ड सेटल्डहरू कोही कोही मात्र हुनुहुन्छ नत्र भने स्ट्रगल फेजमै हामी छौँ हाम्रो कलाकारिता फिल्ड पनि एक हिसाबले सेक्योर्ड छैन काम गरिरहेका छौँ होइन त्यो भएको हिसाबले आफै सर्भाइभ हुन ठुलो कुरा छ र मैले यसलाई कसरी लिन्छु भने सबैले एप्रिसिएट चाहिँ गरिदिनु भएको छ गरेर चाहिँ हाम्रो कलाको सान भएको छ भने त्यो नै ठुलो सम्पत्ति हो होइन त्यो कला लाइनबाट हामीले गरेको पनि त्यही हामी कलाकारिताको क्षेत्रलाई पनि एउटा इज्जतिलो क्षेत्र बनाऊँ होइन हिजो हिजो हाम्रो पालामा के हुन्थ्यो भने जब म भर्खर भर्खर आउँदै गर्दाखेरि चाहिँ तँ पनि फिल्म लाइनमा लागि चाहिँ मेरो छोरी एसएलसी फेल भयो मेरो छोरा एसएलसी फेल लैदिन यसलाई पनि पढ्नु पर्दो रहेछ भन्थ्यो अहिले कला लाइनमा पढे लेखेको मान्छेहरू बुझेको मान्छेहरू इन्ट्री गरिरहनु भएको छ होइन एउटा इज्जतिलो फिल्ड बन्दैछ र त्यो फिल्डमा आफू भएकोमा गर्व छ त्यो सबैभन्दा ठुलो कुरा हो मेरो र सम्पूर्ण मेरा अग्रजहरू सिनियर्सहरूदेखि लिएर मेरा साथीभाइहरूदेखि लिएर मभन्दा जुनियरहरूदेखि सबैले एप्रिसिएट गरिदिनु भएको छ त्यो नै ठुलो सम्पत्ति हो पैसाले मात्र सहयोग हुँदैन त्यहाँमाथि पनि अहिले त बाढी पीडितको लागि हेर्नु न सबैजना उर्लिनु भएको छ खुसी लाग्छ कि सीतारामजी त्यहाँ जानुभयो अरूले यहाँ यति सहयोग गर्छु भनिरहनु भएको छ कोही कुन सामाजिक कलाकारहरूले दिइरहनु भएको छ नि त त्यो नै ठुलो कुरो हो नि होइन जोड्न चाहेर जस्तो भूकम्प प्रभावितहरूको लागि पनि त्यति बेला टन्नै कलाकर्मीहरूले सहयोग गर्नुभयो आफ्नो ठाउँबाट तर तपाईँहरू फिल्डमै गएर खट्नुभयो एउटा समय दिनुभयो योगदान दिनुभयो त्यसको छुट्टै कदर छँदैछ तर समग्रमा दर्शकहरूले चाहिँ कसरी कम्पेरिजन गर्दै हुँदैछ भने यो त ध्रुव सुन्तलीले जस्तो पो गर्नु पऱ्यो त भन्ने खालको पनि रहेछ जस्तो पछिल्लो समय पनि कतिपय कलाकर्मीहरू पुगि पनि रहनु भएको छ आर्थिक सहयोगको पनि घोषणा गरिरहनु भएको छ होइन अब धुर्मुसी सीतारामजी उहाँ गएर फिल्डमै गएर सहयोग गर्नुभयो उद्धार गर्नुभयो तर त्यसलाई कसरी कम्पेरिजन गरिँदो रहेछ भने धुर्मुसले जसरी गर्नु पऱ्यो नि भनेर अरू कलाकारहरूले गर्दा पनि कम्पेरिजन गर्नु हुँदैछ तपाईँ यसलाई कसरी लिनुहुन्छ मैले अघि नै भने चाहिँ कसैले कसैसँग कम्पेयर नगरौँ यो त मैले अघि नै पनि भने न गभर्मेन्टसँग न कलाकारसँग न नागरिकसँग कम्पेयर गर्ने मान्छेले पहिला सुरु बुझौँ मैले कति चाहिँ डोनेट गरेँ होइन बोल्ने मान्छेले सकारात्मक भएर
रोल दिनु मात्र पनि ठुलो कुरा हुन्छ र हाम्रो कलाकर्मीहरूमा स्टार्टिङमा सबैले एउटै काम गर्छ छैन. दीपक दाले एउटा स्टाटस हाल्नु भएको थियो, मलाई एकदम मन परेको थियो, किनकि अब लक्ष्मीप्रसाद देवकोटा सबै हुने होइन नि त, त्यही भएर त उहाँ लक्ष्मीप्रसाद देवकोटा होइन. अब हामी यसमा पनि गाली खानु भएको थियो होइन, त्यो गाली खाने आफ्नामा छ होइन, तर त्यो मलाई मन परेको थियो, त्यो चाहिँ मलाई स्पेसली मलाई मन परेको थियो, किनकि सबैले एउटै काम गर्छ भन्ने छैन. सबैजना धर्मसुन्तली हुन सक्दैनन्, धर्मसुन्तलीको वे फलो गरेर धर्मसुन्तली अरू पनि जन्मिउन् भन्ने चाहना हो, त्यो चाहिँ हो. सकारात्मक सोच राखेर, तर सकारात्मक सोच राखेर अगाडि बढ्ने भने सबै समाजसेवा भन्नेले अब भनौँ न घरै बनाउने यो मात्र होइन, हामीले छक्का पन्जा फिल्म राम्रो दिएका हो नि त, हामी त्यहाँ सो त इन्भल्भ हुन पाएन. एज अ प्रड्युसर मैले काम गरेँ पनि पहिलाको छक्का पन्जामा, म समाजसेवामा लाग्यो भने हाम्रो टिमले राम्रो मुभी त त्यो बेला दिएको थियो. अहिले तपाईँको गाई जात्रा चलिरहेको छ, त्यो पनि एउटा सेवा हो, किनकि सबै मान्छे एक वर्षभरिमा चाहिँ त्यो एउटा मेला हो नि त हामी कलाकारको, त्यहाँ गाई जात्रा चलिरहेको छ, सबै गरेर चाहिँ त्यहाँ चाहिँ तराईमा जाने हो भने त गाई जात्रा कसले गर्ने होइन. तपाईँहरू फिल्ममा फर्किने कि नफर्किने, नमना नेपाल यत्रो मलाई लाग्छ पञ्चवर्षीय योजना हो, एकदमै कति करोडको छ, अरबको, क्या हो, 5 अरबको, 5 अरबको, एकदमै तपाईँहरूलाई शुभकामना, शुभेच्छा. 5 अरब होइन 10 अरब उठोस् होइन. फिल्ममा चाहिँ फर्किनुहुन्छ कि फर्किनुहुन्न? फिल्म लाइन त झन् ज्यान हो होइन, यो फिल्म लाइन त छोड्नै सकिँदैन. आज जति पनि धर्मसुन्तली भनेको नामै यो फिल्म लाइनले दिएको छ र हाम्रो दर्शक नै हो सबभन्दा ठुलो कुरा, र उहाँहरूले पनि हामीलाई खोजिरहनु भएको छ फिल्म लाइनमा पनि. र यो नमुना नेपालको नि यस्तो हो, अब हामीले एनी टाइम 24 घन्टा खचिनु पर्दैन, एउटा वेले चाहिँ अब नमुना नेपाल स्टार्ट भयो है भनेपछि हामीलाई सघाउने धेरैजनाहरू हुनुहुन्छ, त्यसले एउटा फर्मेट लिइसकेपछि, एउटा वेले अगाडि बढिसकेपछि फिल्म पनि बनाउने मेरो एउटा इच्छा होइन, जुन हुन्छ नि खेल्ने इच्छा पनि छ, तर अब फन्ड रेज के 5 अर्ब पनि उठाउनु पर्नेछ होइन, त्यो भएको कारणले त्यो पनि एउटा च्यालेन्ज छ मलाई लाग्छ, तर सम्पूर्णले साथ दिनुहुन्छ, त्यो पनि चाँडै उठ्छ. 5 अर्ब एकैचोटि आयो भने कतिवटा ब्याङ्कमा राख्नुहुन्छ होला तपाईँ? ओ माई गॉड, नेपालको सम्पूर्ण ब्याङ्कमा राखिदिनु पर्ला, सबैलाई साथ दिनु पऱ्यो नि होइन. ब्याज आयो भने त सम्पूर्ण नेपाली जनताहरूलाई पनि पुग्छ होला, ब्याजै 5 अर्ब राखेर गर्ने हो भने होइन, 5 अर्बको त ब्याजै आएर जाने हो भने त अझ त्यो नमुना नेपाल बन्ने यता हुँदै गर्छ, अर्को कहाँ कहाँ के आपत पर्छ, त्यो चाहिँ ब्याजले मात्र पनि चल्छ जस्तो लाग्छ. नमुना नेपाल बन्न सक्छ होइन, नमुना नेपाल त एउटै नमुना नेपाल हुन्छ है, अनि त्यो चाहिँ एउटै नमुना नेपाल हुन्छ, किनकि त्यहाँभित्र तराई पहाड हिमाल सबै भएपछि अब अर्को त बनाइराख्नु आवश्यक पर्दैन, तर जुन त्योभन्दा बाहेक उसमा चाहिँ जहाँ जहाँ हाम्रो पिछडिएको वर्ग गाउँ जुन ग्रामीण एरियाहरू छ, जहाँ चाहिँ धर्मसुन्तलीको होइन आइदिए हुन्थ्यो भन्ने छ, त्यो ठाउँमा गएर एउटा चेतनाको जहाँ खाँचो छ भनेदेखि, अथवा यही सकारात्मक सोचको कतै खाँचो छ भनेदेखि, हाम्रो अनुभवहरू चाहिँ कसैले सुन्न खोज्नुहुन्छ त्यो ठाउँमा हामी पुग्छौँ, र काहीँ हुन्छ नि अब पिछडिएको वर्गलाई कसरी हुन्छ यसरी कन्फिडेन्ट लिएर चाहिँ आफूमा एउटा क्षमता बिल्डअप गर्ने कुराहरूमा चाहिँ हामी अगाडि बढ्छौँ. थ्याङ्क यू सो मच, जुन अहिले बाढी प्रभावितहरूको लागि प्रत्यक्ष रूपमा सीतारामजीले गरिरहनु भएको छ, सम्पूर्ण कलाकर्मी, सम्पूर्ण सर्वसाधारण र सरकारले पनि आफ्नो ठाउँबाट गरिरहेछ, र तपाईँ यसै साथ जाँदै हुनुहुन्छ सफल शुभयात्रा. अरूलाई उद्धार गर्दाखेरि आफै जोखिममा नपर्नु होला, हाम्रो शुभेच्छा छ, किनभने धर्मसुन्तलीहरू धेरै समयसम्म स्वस्थ रहिरहनुपर्छ होइन, अरूको सेवाको लागि आफ्नो ज्यानको पनि ख्याल गर्नुहोला. अब यति धेरै सेवा गर्नुभएको छ भूकम्प प्रभावितहरूको लागि, बाढी प्रभावितहरूको लागि, र नमुना नेपाल निर्माण गर्दै हुनुहुन्छ, यति धेरैको माया पाउनु भएको छ, सम्मान पाउनु भएको छ होइन, पक्कै पनि खुसी लाग्छ होला. तर यो गर्दा गर्दै पनि तपाईँहरू दुईजनाले बिचमा के चाहिँ गुमाएको जस्तो लाग्छ? गुमाएको अब त्यो फेरि नकारात्मक गरेको भने धेरै चिज गुम्छ होइन, पर्सनल छोरीको लागि मेन चाहिँ भनेको छोरीको लागि चाहिँ त्यो टाइम अलिक दिन नसकेको चाहिँ त्यो एकदमै फिल हुन्छ, किनकि उसलाई त अझ उसलाई कति थाहा हुन्छ, हामीलाई चाहिँ किन भन्दा सानी चाहिँ उसको त्यो बालापन, ऊ हुर्किँदै गरेको, उसको ग्रोथ हुँदै गरेको, उसको दिमागको विकास हुँदै गरेको, उसको बोल्ने क्षमता कस्तो क्युट हुन्छ नि अहिले, त्यो बेलाको चिज चाहिँ मिस भयो कि भन्ने लाग्छ, र उसको केयरिङको लागि चाहिँ उसलाई चाहिँ मिस भएको छ, कि मेरो दिदी बहिना एकदमै टोटल्ली उनीहरू मभन्दा पनि ऊ भएर चाहिँ मेरो छोरीलाई माया गर्छन्, छोरी बिरामी भयो कि मसँग सुत्न पनि दिनुहुन्न होइन, राति उठेर केयर गर्ने, ज्वरो बढ्यो भने नसुतिकन, मेरो भेना स्पेसल, नसुतिकन छोरीलाई उभिएर यसरी नै हात बाँधेर कुरेर बस्ने हुनुहुन्छ, त्यो भएको कारणले अब हामी टायर्ड हुन्छौँ, हामी मेन्टली पनि टायर्ड हुन्छौँ, फिजिकली पनि टायर्ड हुन्छ, यिनीहरूलाई थकाइ लागेछ तिमीहरू सुत भनेर हामीलाई सुत्न दिएर छोरी केयर गर्नुहुन्छ क्या, अब त्यस्तो छोरीको केयरिङमा केही छैन, तर मैले मिस गर्छु, मेरो बुढाले मिस गर्नुहुन्छ नि त, उसको त्यो चिजहरू हुर्काईहरू हेर्न नपाउँदा चाहिँ, तर कहिले काहीँ के सुख लाग्छ भने पानीमा त्यो एउटा बच्चालाई ल्याउनु भयो, त्यो पनि कसैको बच्चा हो होइन, बोक्नु भयो, कतिवटा छोरी कतिवटा छोराको मुहार उज्यालो भएको छ होइन, त्यसको लागि सन्तानको लागि एकजना एक सन्तान ईश्वरको वरदानै भनौँ, स्वस्थ बच्चा छ अहिलेसम्मलाई होइन, तपाईँहरूले दिदी बिना मात्रै होइन हजारौँ दिदी बिना पाउनु भएको छ, तपाईँहरू हजारौँ मान्छेको लाखौँ मान्छेको अभिभावक हुनुभएको छ, र सन्तान पनि त्यत्तिकै कमाउनु भएको छ, तपाईँहरूको लागि आपत पर्दाखेरि देशै उर्लिन्छ जस्तो मलाई लाग्छ. थ्याङ्क यू सो मच, रमाइलो छ यसरी खुलेर कुराकानी गरिदिनु भयो, आगामी पाइलाहरू आगामी कामहरू एकदम सफल रहन् शुभ रहन्. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच उत्सु, जहिले पनि सपोर्ट गरिरहेकोमा थ्याङ्क यू, सम्पूर्ण मिडियाहरूले सपोर्ट गरि
गर्नु भएको छ त्यसमा एकदम धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छौँ, किनकि आजसम्मको यो यात्रामा पनि मिडियाले साथ नदिएको थियो भने देशदेखि विदेशसम्म विश्वभरि छरेर बस्नुभएको नेपालीले कहाँ थाहा पाउनुहुन्थ्यो र हामीले यस्तो काम गर्दैथ्यौँ भने, त्यो कारणले मिडियाको पनि ठुलो हात छ. थ्याङ्क यू सो मच एभ्री वान भन्न चाहन्छु. थ्याङ्क यू.